सिङ्गो नेपाल, सिङ्गो नेपाली, संसारभरि छरेका नेपालीहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। लामो समयको यात्रा पछाडि नेपाली खेलकुदले यो शिखर चुम्न सफल भयो। आजसम्म इतिहासमा पहिलोपटक सबैभन्दा ठुलो पदक उपलब्ध भएको छ देशको लागि, र परिषदको नेतृत्व गर्ने मेरो कार्यकालकै बिचमा यो उपलब्धि हासिल गरिराख्दाखेरि स्वभावले म बढी नै हर्षविभोर पनि छु। सामान्यत मार्सल आर्टको कम्ब्याट गेमहरूको एकै दिनमा टुङ्गिने हुन्छ मेडल, अलिक टिम गेमको चाहिँ बरु क्रमशः अलिक लामो हुने हुन्छ। तर त्यो सबै सुरुकै पनि जुन एउटा दोस्रो म्याच हारेको थियो पलेसाले, त्यो म्याच पनि लगभग हाम्रो जित निश्चित भइसकेको म्याच थियो, तर अन्तिममा पछि पऱ्यो। र मेडलकै निमित्त भएको म्याचमा हेऱ्यो भने पनि बिचको भागसम्म समयसम्म चाहिँ एक ढङ्गले विपक्षीले नै लिड गरिराखेको अवस्था थियो, र अन्तिममा आएर यति कम ब्याक भयो र राम्रो खालको चाहिँ प्रदर्शन भयो। यी सबैको बिचबाट निकै त्यो पिचिलो नै हुँदो रहेछ त्यो समय, होइन? अब वास्तवमा रिङमा एकजना खेलाडी हुन्छ, तर हेर्ने दर्शक, त्यसमाथि पनि परिषदको नेतृत्वको हैसियतले मैले गरेको अपेक्षा र विश्वास, यहाँलाई यो पनि थाहा छ कि मैले उद्घाटनकै दिन पनि एउटा चाहिँ मैले शुभकामना भिडियो नै मेरो आफ्नो पेजबाट मैले राखेको थिएँ, र मेरो आशा र भरोसा पलेसामाथि छ, सिङ्गो देशको भरोसा छ, किनभने गत ओलम्पिकमा पनि दुईवटा खेल जितेर चाहिँ तेस्रो खेल जितेको भए मेडलको स्थित चाहिँ स्थानमा गत पाराओलम्पिकमै पुग्थ्यो, त्यहाँबाट चुकेको छ, त्यसलाई फेरि चाहिँ एउटा ब्याक गरेर यो चाहिँ समय भनेको मेडललाई निश्चित गर्ने समय हो र त्यो भरोसा हामीले राखेका छौँ भनी राखिँदाखेरि, र त्यो खेलिराख्दाखेरि त्यो प्रत्येक छेन छेनलाई मोमेन्टमलाई कसरी हुन्छ जितमा परिणत भइदियो हुन्थ्यो भन्ने त्यो हुटुटी, होइन? त्यो चाहिँ त्यो खालको चाहिँ अब निकै त्यो समय चाहिँ सकारात्मक नतिजा भइदियो हुन्थ्यो भन्ने खालको भित्रैदेखि अब त्यो सबैले अब त्यो प्रेरणै गरेर बस्यो, मैले पनि प्रेरणै गरेर बसेँ, अन्तत कतो राम्रो रिजल्ट आयो। संस्थागत अभ्यासको हिसाबले 8 दशक, नेपाली खेलकुदको खेल सङ्घहरू स्थापना गरेर काम गरेको हिसाबले करिबन 8 दशक, र राष्ट्रिय खेलकुद परिषद स्थापना भएको हिसाबले गर्दाखेरि हेर्ने हो भने 7 दशकको वरिपरि, ओलम्पिकमा यात्रा गरेको हिसाबले 6 दशकको वरिपरि, पाराओलम्पिकमा यात्रा गरेको हिसाबले यहाँले भन्नुभएको जस्तो 2 दशकको वरिपरि, यसको बिचमा आजसम्म सबैभन्दा ठुलो पदक हामीले हासिल गर्न सक्यौँ। र हाम्रा ती सबै विगतका वर्षहरू हामीले केमा बितायौँ, हामी कहाँ चुक्यौँ त, आज कुन कारणले हामीले यो उपलब्धि हासिल गर्न पुग्यो, यसको निमित्त पनि एकदमै सूक्ष्म तयारी थियो, होइन? एक ढङ्गले हेर्ने हो भने चाहिँ अब यो अहिले मेडल आयो भन्ने त छँदैछ, तर सम्भावना भएको खेलाडीलाई अलिक सूक्ष्म ढङ्गले तयारी गर्ने कुरालाई चाहिँ अलिक व्यवस्थित रूपले अलिक गम्भीरतापूर्वक तयारीलाई चाहिँ हामीले थालेकै हौँ। र उसको एउटा ब्याकएन्ड के भयो भने पारा एसियाली खेलकुद पनि पहिलो पदक को अपेक्षा गरेको थियो, अपेक्षा गरेअनुसार काँस्य नै भए पनि पहिलो पदक दिलाइन् उनले, त्यस पछाडि त्यो छनौट चरणको प्रतियोगिता चाहिँ उसले पार गर्नुपर्ने थियो। हिजो टोकियो ओलम्पिकमा सहभागिता र अहिलेको चाहिँ पेरिस ओलम्पिकमा सहभागिता फरक कोणबाट गएको छ, हामी के चाहन्थ्यौँ भने क्वालिफाइड भएर जानुपर्ने, त्यो हामी त्यो अपेक्षा र त्यो विश्वास गरेका छौँ, त्यो अपेक्षा र विश्वासलाई साँच्चीकै पलेसाले पुरा गरिन् र आफूलाई क्वालिफाइड भएर चाहिँ पेरिस ओलम्पिकमा सहभागिताका लागि छनौट भइसके पछाडि अब कसरी तयारी गर्ने भनेपछि, एउटा त पढाइ उसको चाइनामा थियो, र त्यहीँनिर यदि पढाइ टुट्न नसक्ने हुँदा त्यहीँनिर चाहिँ सर्टेन समयका निमित्त ट्रेनिङका लागि प्रशिक्षक र भेनुको एरेन्ज गर्ने, एउटा अर्को कि पलेसालाई नेपालमै बोलाएर चाहिँ तयारी गराउने, दुईवटा विकल्पमध्ये एउटा विकल्पमा हामी पुग्नुपर्ने थियो। हामी दुइटै विकल्पका लागि छलफल गऱ्यौँ, परिवारसँग नि छलफल गऱ्यो र पलेसासँग नि छलफल गऱ्यो, र अन्तत्व गत्वा पलेसाले एउटा चाहिँ नेपालमै आएर ट्रेनिङ गर्ने भन्ने कुरा भएपछि नेपालमै आएर हामीले ट्रेनिङको आरम्भ गऱ्यौँ। ट्रेनिङलाई अगाडि बढाइराख्दाखेरि लामो समयदेखि ट्रेनिङमा संलग्न भएको कविराज नेगीजी त प्रशिक्षक हुनुहुन्थ्यो नै, त्यसपछि केही भाइ चाहिँ विदेशबाट अलि सिनियर प्रशिक्षक झिकाएर ट्रेनिङ गराउने कि भन्ने भएपछि मैले सङ्घलाई त्यो कुराको सम्मानक के छ भनेपछि सङ्घले अफगानिस्तानको एउटा राम्रो सिनियर प्रशिक्षकलाई नेपालमा झिकाएर चाहिँ हामीले प्रशिक्षणलाई थाल्यौँ, र त्यो प्रशिक्षकको सम्पूर्ण चाहिँ तलब लगायत व्यवस्थाका कुराहरूमा चाहिँ हामीले त्यसको व्यवस्थापन गरिदियौँ। त्यसपछि हामीले अझै पनि चित्त बुझाएनौँ, हामीले यति मात्र तयारी गरेर हुँदैन,
संसारकै सबैभन्दा राम्रो खास गरिकन पारा ताइक्वान्दोको चाहिँ आजसम्म वर्ल्ड च्याम्पियनसिपमा होस् वा ओलम्पिकमा होस् पाराओलम्पिकमा होस् ताइक्वान्दोको पाराओलम्पिकमा चाहिँ राम्रो चाहिँ रिजल्ट ल्याएको चाहिँ ट्रेनिङ सेन्टर कहाँ छ प्रशिक्षक कहाँ छ त्यहाँ हामीले कसरी पलेसालाई पुर्याउने भन्नेतिर हाम्रो योजना ध्यान केन्द्रित भयो होइन त्यसमा सङ्घले पनि उत्तिकै मिहिनेत गरेको छ र परिषदले त्यसका लागि आवश्यक व्यवस्थाका निमित्त चाहिँ कार्यहरू अगाडि बढायो र यसको बिचबाट आज चाहिँ यो उपलब्धि हासिल गरेका हौँ र पहिलो त खेलाडीको स्वयं एउटा कन्फिडेन्ट मिहिनेत त्यसपछि अर्को व्यवस्थापनको तहबाट हामीले गरेका प्रयासहरू हामीले गरेका पहलहरूको बिचबाट आज यो उपलब्धि हासिल गरेको हामीसँग खाता सुन्न थियो खाता खुल्यो अहिले होइन हाम्रो एकाउन्ट ओपन भयो नि त एकाउन्ट खुल्यो हामीसँग पदक छ भनेर मानक बन्यो यही भनिरहँदाखेरि अहिले सिङ्गै देश चाहिँ खेलकुदतिर ध्यान केन्द्रित भएको छ अहिले नेपाली खेलकुदलाई बधाई दिइराखेको छ पलेसालाई बधाई दिइराखेको छ कविराजीलाई बधाई दिइराखेको छ सिङ्गो हामी खेलकुदमा संलग्न भएका सङ्घलाई बधाई दिइराखेको छ परिषदलाई बधाई दिइराखेको छ यो सबैको मेहनतलाई सबैले चाहिँ देख्ने अवसर बनेको छ र यसको सँगसँगै अब थुप्रै लाखौँ खेलाडीहरू जो तयारीमा छन् उहाँहरूलाई पनि के एउटा कन्फिडेन्ट बढ्यो भने नेपालले पनि अब ओलम्पिकमा खाता खुलिसकेको कारणले अब त्यो खुलेको खातालाई एक्सपान्ड गर्ने कुरा नम्बर बढाउने कुरामा हामी सक्छौँ है भन्ने कुराको एउटा सञ्चार भएको छ र यो सँगसँगै हामीले अर्को पनि के गर्न जरुरी छ भन्यो भने खेलाडीहरूलाई कसरी चाहिँ अझ थप मोटिभेट गर्ने यस्ता ओलम्पिक जस्ता ठुला प्रतिष्ठित प्रतियोगिताबाट पदक देशका लागि दिलाइरहँदाखेरि खेलाडीलाई कसरी सम्मान गर्ने भन्ने कुराको सन्दर्भमा पनि सरकारले खास गरिकन राष्ट्रिय खेलकुद परिषदले सोच्नु पर्दछ यसका निमित्त हामीसँग खेलकुद विकास नियमावली मार्फत खेलाडी पुरस्कार सम्बन्धी कानुनको प्रस्ताव गर्ने अवसर मैले पाएँ भलै त्यो नेपाल सरकार मन्त्री परिषदले त्यसको अन्तिम निर्णय गरेर स्वीकृत गरेपछि कार्यान्वयनमा आएको हो तर राष्ट्रिय खेलकुद परिषदको तर्फबाट मैले त्यो मस्यौदा तयार गर्ने एउटा मौका पाएँ र त्यो मौकामा मैले ओलम्पिकको गोल्ड मेडल स्वर्ण पदक प्राप्त गर दिलाउने खेलाडीलाई 1,30,00,000 नगद पुरस्कार सम्बन्धी व्यवस्था कानुनी रूपमै सुनिश्चित गराएँ पछिल्लो समय हेर्नुहोस् त्यो कानुनबाट त्यो त्यसको एउटा मस्यौदाकार हुनुको नाताले त्यसको प्रस्तावकर्ता हुनुको नाताले म यति धेरै खुसी छु कि नेपाली क्रिकेटले यो चाहिँ हासिल गरिरहँदा एक वर्षको बिचमा 21,00,000 बढी पुरस्कार राशि हामीले दिन सकेछौँ एसियाली खेलकुदमा रजत पदक दिलाउने एरिकालाई 19,50,000 हामीले नगद पुरस्कार दिएका छौँ एसियाली खेलकुदमै टिम चाहिँ खेलतर्फ अर्थात् समूहको स्पर्धातर्फ टिम स्पर्धातर्फ चाहिँ काँस्य पदक दिलाउने कबड्डीका खेलाडीलाई प्रति व्यक्ति 6,00,000 दरले हामीले पुरस्कृत गरेछौँ पलेसा गोवर्धनलाई नै एसियाली पाराओलम्पिकमा काँस्य पदक दिलाउँदाखेरि हामीले 13,00,000 नगद पुरस्कारबाट पुरस्कृत गरेछौँ त्यसै गरी अहिले पलेसा भलै रजतको पनि सम्भावनामा थियो स्वर्णको पनि सम्भावना थियो र तर पनि काँस्य पदक ल्याएर नेपाललाई यो प्रतिष्ठा देशको प्रतिष्ठा र गरिमा बढाइदिएको अनुसार हामीले चाहिँ 65,00,000 नगद पुरस्कारबाट पुरस्कृत गर्ने एउटा परिस्थिति बनेको छ अहिले त्यस कारणले योबाट पनि धेरै खेलाडीहरू चाहिँ एउटा प्रोत्साहित भएर खेलेर के हुन्छ भन्ने कुराको तपाईँलाई एक वर्षको बिचमा पलेसाले दिएको देशलाई पदक देशको प्रतिष्ठा पलेसाले जसरी बढाइदियो खेलकुदको माध्यमबाट एउटा खेलाडीको रूपमा अब एक वर्षको बिचमा पलेसाको मात्र हिसाब गर्ने भने 13,00,000 चौथो पारा एसियाली खेलकुदमा 65,00,000 यता चाहिँ पाराओलम्पिकमा गरेर करिबन 80,00,000 हारेको चाहिँ पुरस्कारबाट एक वर्षमा एकजना खेलाडी पुरस्कृत हुने सम्मानित हुने अवसर त रहेछ नि त त्यसैले किन खेलकुदमा र अब ओलम्पिकमा को सपना किन नदेख्ने त्यतातिर हामीले किन तयार नगर्ने भन्ने कुराको वातावरण बनेको छ र सम्पूर्ण खेलप्रेमी खेलाडीहरू खास गरिकन युवा खेलाडीहरूलाई म चाहिँ यो सपना सपना मात्र होइन यो यथार्थता हो आजको वास्तविकता हो त्यस कारण ढुक्कसँग तपाईँहरू खेल्नुहोस् अगाडि बढ्नुहोस् र यो वातावरण सबै कुराले पनि अझ राम्रो बनेको छ बलियो वातावरण बनेको छ भन्ने कुरा चाहिँ मैले ठानेको छु दुई चारवटा कुराहरू मैले अगाडि बढाएको छु केही दीर्घकालीन कुराहरू छन् केही तत्कालीन कुराहरू छन् दीर्घकालीन कुराको हिसाबले विद्यालय तहदेखि खेलकुद पाठ्यक्रम कार्यान्वयन गरेर लैजानुपर्छ खेलकुदलाई अतिरिक्त होइन अनिवार्य
विषय बनाउनु पर्दछ विद्यालय तहमा. यसो गर्न सक्यो भने दीर्घकालीन रूपले भोलि हामी एउटा होइन होइन दुई अङ्कभन्दा बढीको स्वर्ण पदक ठुला प्रतियोगितामा हासिल गर्ने गरी तयार गर्न सक्छौँ. एउटा बाटो त्यो भयो. अर्को खेलकुदको गतिविधिका लागि व्यापक बनाउनका लागि सरकारले केही निजी क्षेत्रको जस्तो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीका चाहिँ फन्डलाई पनि अहिले खेलकुद प्रतियोगिता गतिविधिका लागि सहयोग खर्च गर्ने गरी नीतिगत रूपले समस्या छ. त्यो कानुन त हामीसँग छैन, अरू कुनै निकायसँग छ, तर देश कानुन त यही देशसँग छ नि, राज्यसँग छ नि. त्यो कानुनी सहजताको लागि हामीले प्रस्ताव अगाडि बढाइसकेका छौँ र त्यो मेरै अध्यक्षतामा बसेको बैठकले यो दुईवटा प्रस्तावहरू अगाडि बढाएको छ र अर्को तेस्रो प्रस्ताव हामीले एथलेट्स भिलेजको लागि प्रस्ताव बढाएका छौँ. तत्काल सरकारको खाली हुँदै गरेको मन्त्री निवासको लागि पनि मैले अगाडि बढाएको थिएँ. यो वा त्यो कुनै हिसाबले सरकारी एउटा खेलाडी आवास चाहिन्छ, किनभने खेलाडीको लागि उपयुक्त चाहिँ तालिमको अवस्था रह्यो भने मात्र जान सकिन्छ भन्ने हो. अर्को कुरा, हामीले हाई पर्फर्मेन्सका निकै नेसनल टिमको निमित्त एउटा कम्प्लिट प्रिपरेसनको बाटोबाट हामी जानुपर्छ. खेलगत तालिम मात्र दिएर हुँदैन, अब खेलाडीलाई स्ट्रेन्थ एन्ड कन्डिसनिङ, उसको फिजिकल होइन ली उसलाई जुन लेभलबाट तयार गर्नुपर्थ्यो त्यो लेभलले तयार गर्ने गरी हाम्रा पूर्वाधारहरू तयार गर्नुपर्दछ. त्यसको कार्य अगाडि बढिसकेको छ. त्यसै गरी हामीले स्पोर्ट्स साइन्स ल्याबको स्थापनाको निमित्त हामीले प्रक्रिया अगाडि बढाइसकेको छ. यो चाहिँ हाम्रो नेसनल टिमको अचिभमेन्टको निमित्त हो. तपाईँले भने जस्तो एरिका र पलेसा जस्ता गाउँका 77 जिल्लामा अर्थात् 753 स्थानीय तहमा लुकेर बसेका प्रतिभालाई कसरी बाहिर ल्याउनुहुन्छ भनेर भन्दा, म युवा खेलाडीलाई के भन्न चाहन्छु भने आज एरिका जम्मा 20 वर्षभन्दा नि मुनि छ, 19 वर्षको र पलेसा 21 वर्षको छ. भनेपछि धेरै सानै उमेरबाट तपाईँले खेलमा लाग्नुभयो भने र अझ चाहिँ सानै उमेरमा चाहिँ उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुराको एउटा सन्देश गएको छ. र त्यसलाई कसरी गर्ने परिषदले भनेर भन्दाखेरि, हाम्रा घरेलु प्रतियोगितालाई समयमै सञ्चालन गर्नुपर्दछ. त्यसो भयो भने हाम्रा प्रतिभाहरू काहीँ पनि गुम्दैनौँ. तपाईँलाई म दुःखका साथ भन्नुपर्छ, 2038 सालबाट सुरु भएको राष्ट्रिय खेलकुद आज 81 सालमा आइपुग्दाखेरि 21औं संस्करण सकेर 22औं संस्करणको तयारीमा जुट्नुपर्ने घरेलु खेलकुद अहिले 9 सकेर 10औंमा जुटिराखेका छौँ. त्यसैले पनि 9 राष्ट्रिय खेलकुद को बेला म परिषदको सदस्य सचिवको रूपमा थिएँ र मैले त्यही बेला परिषदको बैठक भएको थियो जहाँ 9 राष्ट्रिय खेलकुद भएकै ठाउँमा समापन भोलिपल्ट थियो, अघिल्लो दिन परिषदको बोर्ड बैठक बसेको थियो. त्यही भएर मैले के भने यो दुई वर्षमा गर्ने भएको कारणले 2 वर्षभित्रै अनिवार्य राष्ट्रिय खेलकुद गर्नुपर्छ र त्यसपछि मात्रै नयाँ प्रतिभावान खेलाडीहरू अगाडि आउँछ भन्ने हिसाबले त्यहाँ के कुराको एउटा सङ्कल्प गरियो भन्दाखेरि, अब 10औं राष्ट्रिय खेलकुद कहाँ गर्ने, कर्णालीमा, कहिले गर्ने, 81 सालमा, कुन महिना, मङ्सिर, कति गते, 2-9 भनेर मिति नै तय गर्यो. र अहिले त्यसका निमित्त वार्षिक बजेटमा पनि, बजेट किताबमा पनि पर्याप्त 60 करोड बजेट पनि विनियोजन भएको छ. त्यसलाई हामीले घरेलु प्रतियोगिता आफैमा एउटा मिनी ओलम्पिक हो. आफ्नो घरभित्रको प्रतिभाहरू, आफ्नो देशभित्रको राम्रा प्रतिभाहरू, राम्रा ट्यालेन्टहरू हन्ट गर्ने एउटा ठुलो प्रतियोगिता यो घरेलु प्रतियोगिता हो. त्यस कारणले यो मिनी ओलम्पिकमा रहेको राष्ट्रिय खेलकुदलाई समयमै गर्ने कुराले मात्रै हाम्रा थुप्रै एरिकाहरू, थुप्रै पलेसाहरूलाई हामीले चाहिँ पाउन सक्छौँ. यस कुरामा परिषद मेरो तर्फबाट म प्रतिबद्ध छु. यसका निमित्त वातावरण फेरि सबैले बनाउनु पर्दछ. एकजना सदस्य सचिवको प्रयासले मात्र हुँदैन, यसका लागि सबै सिङ्गो देशले यसलाई बुझ्नुपर्दछ, आत्मसात गर्नुपर्दछ. प्रदेश सरकारले, स्थानीय तहको सरकारले, केन्द्र सरकारले, सबैले गर्नुपर्दछ भन्ने कुरामा म उहाँहरूको सबैको यसतर्फ हामी सबैको साझा बुझाइ बनाएर अगाडि बढ्नुपर्दछ भन्ने कुराको समेत म अपेक्षा राख्न चाहन्छु. केही सङ्घहरूको चाहिँ अब कम्तीमा एउटा आत्मनिर्भरको बाटोतिर उन्मुख भएको छ. जस्तो अहिले के हेर्ने भने क्रिकेट भयो, त्यसै गरी चाहिँ अब फुटबल अलिकति आन्तरिक कलहले रुमलिए पनि उनी त्यो सम्भावना भएको खेल हो, आत्मनिर्भर हुन सक्ने खेल हो. तर पनि उहाँहरू आन्तरिक रूपले रुमलिरहनु भएको छ, त्यसप्रति परिषदको गम्भीर ध्यानाकर्षणसहित हामीले पटक पटक उहाँहरूसँग बसेकै छौँ. त्यसपछि अब बिस्तारै भलिबल त्यो बाटोमा भलिबलले पनि पाइला चाल्दैछ. तर हामीसँग यहाँले भने जस्तो खेलकुद पूर्वाधारको हिसाबले हेर्ने हो भने सरकारले जति बजेट छुट्याउनु पर्थ्यो, पूर्वाधारमा जति प्राथमिकता दिनुपर्थ्यो, त्यो प्राथमिकता प्राप्त भइराखेको छैन. सीमित स्रोत साधनको बिचबाट
खेलकर्मीहरूले गरेको यो अथक मेहनतको फल हो र अहिले के गर्न खोजिराखेको छु भन्यो भने पछिल्लो चरण परिषदको प्रयत्न चाहिँ सरकारको र सरकारका अन्य निकायहरूसँग भएको पूर्वाधारहरूलाई पनि हामी कम्बाइन्डली युज गर्ने गरी सोचिराखेका छौँ। जस्तो हामीसँग 50x50 मिटरको लामो स्विमिङ पुल हामीसँग मात्रै छ, त्यसमा हामीले विभागका खेलाडीहरूलाई पनि ट्रेनिङ गर्नका लागि खुला गरिदिएका छौँ। सुटिङ रेन्ज हामीसँग राम्रो छ, त्यसमा हामीले त्यसै विभागहरूसँग कतिपय खेल मैदानहरू कवडहलहरू छ, त्यसमा पनि नेसनल टिमको ट्रेनिङ गर्ने, यसरी हामीले सेयरिङमा अहिले ट्रेनिङलाई अगाडि बढाइराखेका छौँ तत्कालको हिसाबले। तर खेलकुदमा तपाईँले ओभरअलमा टोटल बजेटको 0.14 मात्रै पर्सेन्टेजमा रहिरहँदाखेरि खेलकुदको बजेटको चाहिँ जति छ, तपाईँले म एउटा तथ्याङ्कहरू पनि म दृष्टान्तहरू पनि चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। भर्खरै समर ओलम्पिकमा भारत बिना स्वर्णपदक फर्क्यो र उसले एउटा खेलको एउटा खेलाडीको लागि गरेको लगानीको तथ्याङ्क हेर्नुहुन्छ भने होइन, हाम्रो देशको एक वर्षको बजेट पनि एउटा खेलको तयारीको लागि एउटा खेलाडीको लागि गरेको लगानीको हारारेको छ। सामान्य लगानीले आउने कुरा होइन, त्यस कारण हामीले लगानीलाई बढोत्तरी गर्नुपर्दछ। यसको निमित्त सिँगै देशको मुलुकको खास गरिकन राजनीतिक नेतृत्वको सरकारको नेतृत्व गर्ने चाहिँ नेतृत्व तहबाट नै यो कुरालाई चाहिँ प्राथमिकता दिएर जानुपर्दछ मलाई लाग्छ। आज हामीले सीमित स्रोत साधनको बिचबाट यति उपलब्धि हासिल गर्दै गर्दा सबैको ध्यान आकर्षण हुनेछ। आगामी दिनमा यो कुराहरूमा चाहिँ गुणात्मक ढङ्गले चाहिँ वृद्धि हुनेछ भन्ने कुराको अपेक्षा राखौँ। हाम्रो समाजको प्रवृत्ति कस्तो हुने होइन, स्वभाव कस्तो हुने भनेपछि मेजर गरी खेलकुद संस्कृति बनाउन सक्यौँ भने त यसले त सिङ्गो समाजलाई नै स्वस्थ मात्र बनाउँदैन, सँगसँगै समाजको प्रतिष्ठा र गरिमासँग स्वस्थ खालको प्रतिस्पर्धा हुन्छ क्या। मानिलिउ एउटा पालिकादेखि अर्को पालिकाको बिचको प्रतिस्पर्धा, एउटा जिल्लादेखि अर्को जिल्ला बिचको प्रतिस्पर्धा, एउटा प्रदेशदेखि अर्को प्रदेश बिचको प्रतिस्पर्धा, यसले त झन् स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट आफ्नो प्रतिष्ठाका लागि गरिने मेहनतहरू र प्रयासहरूले समाजलाई झन् सुसंस्कृत बनाउने काम गर्छ। तर हामीले खेल संस्कृति निर्माण गर्नका लागि हामीले अहिले पछिल्लो चरण तपाईँले हेर्नुहुन्छ भने व्यापक रूपले कुनै कार्यक्रम गर्नु पऱ्यो भने तपाईँले हेर्नुहोस् राष्ट्रपति रनिङ सिलमा यति धेरै केन्द्रित हुन्छ, स्थानीय तहदेखि चाहिँ विद्यालयदेखि स्थानीय तह जिल्ला हुँदै प्रदेश हुँदै हेर्ने हुन्छ भने सबैभन्दा बढी ठुलो चाहिँ मासको केन्द्रित हुने कार्यक्रम कुनै छ देशमा भन्यो भने त्यो राष्ट्रपति रनिङ सिल जस्तो बनेको छ नि। स्थानीय तहमा 753 स्थानीय तहमा हेर्ने हो भने, किनभने त्यहाँ विद्यालय तहको खेलाडीहरू सहभागिता हुने र खेल्ने हुँदाखेरि त्यही लेभलको एउटा चाहिँ एउटा संस्कार संस्कृति बनिराखेको छ। यसलाई अझ एकाडेमिकली नै फिक्स गरेर लिएर जान सक्यो भने अझ हामीले किन भन्यो भने संस्कृति सँगसँगै हामीले परिणाममा पनि जानुपर्छ। एउटा आम कल्चर त एउटा कुरा होला, तर हामीले त अन्तत कतो त हामी फेरि रिजल्टै खोज्छौँ नि त, परिणामै खोज्छौँ नि त, अर्थात् व्यावसायिक एकदमै हामी जोड दिन्छौँ नि त, व्यावसायिक प्रतियोगितामा पनि हामी जोड दिन्छौँ। खेल संस्कृतिले चाहिँ आम मान्छेहरूलाई खेलमा लाग्ने वातावरण बन्ने, आम मान्छेहरूले खेलमा चासो हुने, आम मान्छेहरू खेलमा संलग्न हुने होइन, त्यो एउटा खालको चाहिँ परिस्थिति बन्दै गएको छ। तर त्यो सँगसँगै हामीले एउटा व्यावसायिक र नतिजामुखी ढङ्गले पनि जाने गरी चाहिँ यो खालको कार्यक्रमहरूलाई अगाडि बढाइराखेका छौँ। यी कार्यक्रमहरूको कार्यान्वयन हुनासाथ स्वाभाविक रूपले अझ धन थप वृद्धि हुनेछ, परिणाममा पनि वृद्धि हुनेछ, खेल संस्कृतिमा त झन् थप यसले टेवा पुग्ने नै छ।